दोस्रो चोटि प्रधानमन्त्री भएको बेला सुविधाजनक बहुमत प्राप्त गरेको आफ्नै पार्टी नेपाली काँग्रेसका उन्सत्तरी जना सांसदहरूले अविश्वासको प्रस्ताव राखेपछि तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिन बाध्य हुनु पर्यो प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्दै उनले भने सम्भवत यो सदनमा प्रधानमन्त्रीको हैसियतले मेरो अन्तिम सम्बोधन हुनेछ मेरो ध्येय प्रधानमन्त्रीको कुर्सीमा टाँसिएर बस्नु होइन तर चुनावमा भावी प्रधानमन्त्रीको रूपमा मेरो नामको प्रस्ताव गरेर मत मागिएको हुँदा म मा आज ठूलो नैतिक बन्धनमा परेको छु काँग्रेस संसदीय दलको गणित आफ्नो ठाउँमा महत्वपूर्ण छ तर काँग्रेसलाई मत दिने जनतालाई मैले के जवाफ दिने यो प्रश्न मेरो सामु उपस्थित भएकोले म आज निर्णायक उत्तर खोजिरहेको छु यसो भन्दै पन्ध्र मिनट लामो भावुक सम्बोधन गरेका थिए संत नेता तथा प्रधानमन्त्रीको त्यो मार्मिक मन्तव्य सुनेर उपस्थित सांसद तथा मन्त्रीहरूका आँखा रसाएका थिए हो आज उनै संत नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको विषयलाई लिएर यो कार्यक्रम तयार पारेका छौं विश्वास सदाज इस कार्यक्रम उत्तिक मन पराईद विक्रम सम्वत उन्नाइस सय एक्कासी पुष आठ गतेका दिन पिता शंकटा प्रसाद र माता ललिता देवीको परिवारमा कान्छा छोराको रूपमा भारतको बनारसमा कृष्ण प्रसाद भट्टराईको जन्म भयो कृष्ण प्रसाद भट्टराईका हजुर बुबा पण्डित विश्वनाथ भट्टराई तत्कालीन प्रधानमन्त्री वीर शमशेरको वक्र दृष्टिमा परेको हुँदा उनी सपरिवारका साथ बनारस आई बस्न बाध्य भएका थिए बनारसमा रहँदा नै पण्डित विश्वनाथ भट्टराई बिहारको रामनगर राज्यका राजाका पुरोहित बन्न पुगे यिनीपछि यिनका छोरा संकटा प्रसाद अर्थात कृष्ण प्रसाद भट्टराईका बुबा पनि रामनगरमा नै पुरोहित भए कृष्ण प्रसाद भट्टराई लगायत उनका तीन दाजुहरू बट्टु प्रसाद नारायण प्रसाद गोपाल प्रसादहरूले बनारसमा रहँदा नै आफ्नो अध्ययनलाई अघि बढाए तत्कालीन समयमा भारतमा स्वतन्त्रताको आन्दोलन तीव्र गतिमा अघि बढ़िरहेकोले कृष्ण प्रसादका दाजुहरू पनि भारतीय आन्दोलनमा सक्रिय भएर लागे कृष्ण प्रसाद भट्टराईले पनि आफ्नै दाजुहरूको कदमलाई पछ्याउन शुरू गरे बनारसबाट नै माध्यमिक तहको अध्ययन पूरा गरिसकेपछि उनले काशी हिन्दू विश्वविद्यालयबाट बीएको अध्ययन पूरा गरे त्यसपछि उनी राजनीतिशास्त्रमा एमए तहमा भर्ना भए यो समयसम्म आइपुग्दा उनी राजनीतिक गतिविधिमा निकै लागिसकेका थिए फलस्वरूप भारतीय स्वतन्त्रता संग्राममा सहभागी भएको कारण देखाई उनलाई पक्राउ गरियो पक्राउ परेपछि कृष्ण प्रसाद भट्टराईले आफ्नो अध्ययन पूरा गर्न सकेनन् र उनको एमए तहको पढ़ाई पनि अधुरो नै रहन गयो कृष्ण प्रसाद भट्टराईले आफ्नो जीवनको प्रारम्भ पत्रकारको रूपमा अघि बढ़ाए बनारसबाट प्रकाशित हुने योगवाणी र नेपाल पुकारका सम्पादक भएर काम पनि गरे सोही समयमा उनले सोभियत संघको कम्युनिष्ट पार्टीको महासचिव निकिता खुसेपको अन्तर्वार्ता लिने मौका पाए भनिन्छ कृष्ण प्रसाद भट्टराई नै निकिता खुसेपको अन्तर्वार्ता लिने पहिलो विदेशी पत्रकार थिए सन् उन्नाइस सय बयालिस ताका अङ्ग्रेज विरुद्ध भारत छोडो आन्दोलनले चरम रूप लिन थालिसकेको थियो यही आन्दोलनमा कृष्ण प्रसाद भट्टराई पनि सक्रिय भएर लागे यसपछि सन् उन्नाइस सय पैंतालिसमा उनी बनारस हिन्दू युनिभर्सिटी स्थित नेपाल छात्र संघको उपाध्यक्षको रूपमा रहेर नेपाली विद्यार्थीहरूको बीच राजनीतिक चेतना फैलाउने काममा भट्टराई सक्रिय रहे यसैबीचमा उनले नेपालको निरङ्कुश राणातन्त्र हटाउन आन्दोलन गर्नुपर्ने सम्बन्धमा विभिन्न चरणको छलफलमा सहभागी भए यही छलफलको क्रममा बीपी कोइराला तथा अन्य तत्कालीन युवा नेताहरूसँग उनको नजिकपना बढ्न थाल्यो नेपालको एक सय चार वर्षको लामो निरङ्कुश राणतन्त्रलाई समाप्त गरेर रा संवैधानिक राजतन्त्रात्मक प्रजातन्त्र सहितको मुलुक निर्माण गर्ने उद्देश्यले विक्रम सम्बत दुई हजार तीन सालमा भारतको बनारसमा अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस नामक संस्थाको गठन भयो देवी प्रसाद सापकोटा सभापति रहेको सो संस्थाको महामन्त्रीमा कृष्ण प्रसाद भट्टराई निर्वाचित भए यसै साल अर्थात विक्रम सम्ब दुई हजार तीन सालको माघ महिनामा कलकत्तामा स्थापित नेपाली राष्ट्रिय कांग्रेसमा उनले संगठन मन्त्रीको पद सम्हाले नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस मिलेर विक्रम सम्ब दुई हजार छ सालको चैत्र महिनामा नेपाली कांग्रेसको गठन भयो यसपछि कृष्ण प्रसाद भट्टवाईले नेपाली काँग्रेसको सहमहामन्त्रीको पद सम्हाल्न पुगे विक्रमसम्भ दुई हजार सात साल असोज नौ र दस गते नेपालको दक्षिण सिमानामा रहेको भारतस्थित बैरगनियामा नेपाली कांग्रेसको महत्वपूर्ण सम्मेलन भयो सो सम्मेलनले नेपाली काँग्रेसले राणा शासन विरूद्ध नेपालभित्र नै सशस्त्र आन्दोलन गर्ने निर्णय गर्यो यस सम्बन्धमा सम्पूर्ण व्यवस्था मिलाउने अधिकार तत्कालीन नेपाली काँग्रेसका सभापति मातृका प्रसाद कोइरालालाई दिइयो यही समेताका जनकपुरदेखि उदयपुरसम्म कब्जा गर्ने मुक्ति सेनाको कमाण्डरको जिम्मेवारी कृष्ण प्रसाद भट्टराईले प्राप्त गरे उनको नेतृत्वले सशस्त्र समूहले उदयपुर गरी कब्जा गर्यो जनकपुर र महोत्तरीमा पनि जनसरकारको घोषणा गर्यो यसरी सशस्त्र संघर्षद्वारा राणा शासन हटाइए तापनि उनी हिंसात्मक आन्दोलनका कट्टर विरोधी थिए विक्रम सम्भ दुई हजार सात सालको क्रान्तिले राणा परिवारको एकलोटी शासन पद्धतिलाई समाप्त पार्यो यसपछि नेपालमा राजतन्त्रात्मक प्रजातन्त्रको स्थापना भयो नयाँ व्यवस्थाको आगमनसँगै विक्रम सम्भ दुई हजार आठ सालमा सत्ताइस वर्षीय कृष्ण प्रसाद भट्टराई सल्लाहकार सभामा अध्यक्ष बन्न पुगे निश्चल सत्य सन्तुलित र पारदर्शिता व्यवहारका कारण बीपी कोइरालाले कृष्ण प्रसाद भट्टराईलाई यस पदको लागि सबैभन्दा योग्य व्यक्तित्व भएको भनी छनौट गरेका थिए इतिहासकारहरूका अनुसार सो पदको लागि मातृका प्रसाद कोइरालाले सारे मरिहत्ते गर्न खोजेका थिए यसपछि विक्रमसम्म दुई हजार पन्ध्र सालमा भएको आम निर्वाचनमा आफ्नै पैतृक थलो गोर्खाबाट उम्मेद्वारको रूपमा भाग लिने निर्णय लिए तर सो निर्णयको परिणाम सोचेको जस्तो हुन सकेन उनी अप्रत्याशित रूपमा पराजित हुन पुगे उनका प्रतिद्वन्दी गोर्खा परिषदका विश्वनाथ सुबेरी थिए विश्वबन्धु थापाका अनुसार बाहुन भएर पनि रक्सी र कुखुरा खाने धर्म नासा भनेर बाहुन छेत्रीहरूले पनि भोट नदिएको बताएका थिए लीला प्रसाद लोहनीका अनुसार कृष्ण प्रसाद भट्टराई हार्नुको मुख्य कारणहरूमध्ये काँग्रेसको धुमिल भइरहेको छवि र उनको आफ्नै स्वभाव भनी उल्लेख गरेका छन् उनका अनुसार किसुनजीलाई कसैले अफर गरियो भने नाइ नभन्ने खाइदिने र फेरि खाएको कुरा रमाइलो पाराले सबैलाई भनिदिने गर्नुहुन्थ्यो सो निर्वाचनमा पराजित भए तापनि कृष्ण प्रसाद भट्टराईलाई बीपी कोइरालाले सभामुख मन्त्री वा भारत बेलायत या अमेरिकाको राजदूत मध्ये कुनै एकको छनौट गर्न भनेका थिए विकल्पहरू दिँदा दिँदै पनि बीपी कोइरालाले सभामुखको हैसियत मन्त्री भन्दा माथि हुने र त्यो पदको समन्वयकारी भूमिका संक्रमणकालमा महत्वपूर्ण हुने जस्ता सुझाव पनि दिन भ्याए यो सबै सुनिसकेपछि कृष्ण प्रसाद भट्टराई सभामुख पदप्रति आकर्षित भए त्यसपछि उनलाई प्रतिनिधि सभामा मनोनित गरियो विक्रम सम्भ दुई हजार सोह्र सालमा अर्थात् पैंतिस वर्षकै उमेरमा उनी प्रतिनिधि सभाको सभामुख जस्तो सम्मानजनक पद प्राप्त गर्न सफल भए यसरी कृष्ण प्रसाद भट्टराईले नेपाली राजनीतिमा प्रवेश गरेर उच्च स्थानमा पुग्न सफल भएपछि उनी आम नेपालीमा किसिनजीको नामले परिचित भए विक्रम सम्ब दुई हजार सत्र सालको मंसित ताका भएको एक घटनालाई उद्ध गर्दै पत्रकार किरण भण्डारी लेख्छन् बनारसमा हुँदा विद्यार्थी राजनीतिमा सँगै होमिएका कृष्ण प्रसाद भट्टराईका दौतरी अर्थात् नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक विश्व बन्धु थापाले किसिनजीलाई भेट गर्दै भने किशुनजी म त राष्ट्रसंघ महासभामा भाग लिन अमेरिका जाँदैछु राजाले केही कठोर कदम चाल्दैछन् अब न बीपी रहन्छन् न सुवर्णजी नै तपाईँ राजालाई भेट्नुहोस् प्रधानमन्त्री बन्न सक्नुहुन्छ यो सुनेपछि किशुनजीले तत्कालै जवाब फर्काउँदै भने बाह्र वर्षभन्दा बढीको दोस्ती तोड्दै काङ्ग्रेस र बीपीलाई धोका दिएर मलाई प्रधानमन्त्री बन्नु छैन राजा महेन्द्रबाट विक्रमसम्म दुई हजार सत्र साल पौष एक गतेका दिन बीपी कोइरालाको सरकारलाई विघटन गरियो पछि उनी पनि बीपीसँगै पक्राउ परे दस वर्षभन्दा बढी समयसम्म जेल जीवन बिताएपछि उनी बाहिर निस्के बाहिरको माहौल अर्कै भइसकेको थियो तर पनि कृष्ण प्रसाद भट्टराईले नेपालमा प्रजातन्त्रको आन्दोलनलाई मर्न दिएनन् विक्रम सम्बत दुई हजार सत्तैस साल वैशाख छ गतेका दिन नेपाल विद्यार्थी संघ स्थापना गर्दै भट्टराईले विद्यार्थी आन्दोलनलाई सक्रिय बनाउन आह्वान गरे यसपछि विक्रम सम्बत दुई हजार चौतिस सालमा सम्पन्न भएको पटना सम्मेलनबाट बीपी कोइरालाले स्वास्थ्यको कारण देखाई कृष्ण प्रसाद भट्टराईलाई नेपाली काँग्रेसको कार्यवाहक सभापति बनाए बीपी कोइरालाको निधनपछि विक्रमसम्म दुई हजार उन्चालिस साल मंगिरमा गणेशमान सिंहको निवासस्थान क्षेत्र पार्टीमा सम्पन्न भएको सम्मेलनबाट उनी पुनः कार्यवाहक सभापतिमा चुनिए बीपी कोइरालाको निधनले कांग्रेस पार्टीलाई ठूलो क्षति भएको थियो यही समयताका कतिपय पुराना कांग्रेजी नेताहरू सुधारिएको पंचायती व्यवस्था स्वीकार कांग्रेस पार्टी परित्याग गरिरहेका थिए कतिपय नेताहरूको अनुसार तत्कालीन काँग्रेस पार्टीका महामन्त्री गिरिजा प्रसाद कोइरालाले पनि सुधारिएको पञ्चायती व्यवस्थालाई स्वीकार गर्नुपर्छ भन्ने विचार प्रस्तुत गर्दथे यस्तो विषम परिस्थितिमा कांग्रेस पार्टीलाई जोगाउँदै अगाडि बढाउने जिम्मा कृष्ण प्रसाद भट्टराईको काँधमा आएको थियो अब कुनै पनि आन्दोलनको कार्यक्रम नगरे पार्टी झनै खुम्चिने डरले उनले एक वृहत देशव्यापी सत्याग्रहको योजनालाई अघि सारे विक्रम सम्बत दुई हजार बयालिस सालमा उनले देशव्यापी सत्याग्रहको आयोजना गरे तर यसै बेला राम राजा प्रसाद सिंहको बम काण्डले गर्दा सत्याग्रहले आशतित सफलता पाउन सकेन तर यसले कांग्रेस कार्यकर्ताहरूमा भने उत्साह जगाइदियो यस्तै विक्रम सम्ब दुई हजार छयालिस सालमा क्षेत्रपार्टी सम्मेलनबाट नै नेपालमा वृहत जनआन्दोलनको उद्घोष गर्यो नेपालका सबै दलहरू मिलेर गरिएको सो आन्दोलनले नेपालमा प्रजातन्त्रको पुनर्स्थापना गर्यो जनआन्दोलनताका पार्टीको सभापतिको रूपमा नेतृत्व गर्दै भट्टराई पुनः प्रजातन्त्र पश्चात नेपालको पहिलो अन्तरिमकालीन प्रधानमन्त्री बन्न सफल भए उनी प्रधानमन्त्री बन्नुमा तत्कालीन सर्वमान्य नेता गणेशमान सिंहको त्यागले महत्वपूर्ण भूमिका खेलेको थियो प्रधानमन्त्री भएपछि उनी एउटा ट्याङ्का छाता र माटोको सुरुवाई बोकेर बालवटर स्थित प्रधानमन्त्री निवास छिरे यसपछि छाता र सुराई कृष्ण प्रसाद भट्टराईको पर्याय बन्न गयो उनी प्रधानमन्त्री भए तापनि उनको व्यवहारमा रत्ती भर पनि उत्तोलोपना र विशिष्टपना कहिल्यै देखिएन भट्टराईले आफ्नो शान्त शालीनताको साथै ठट्यौलीपनालाई पनि त्यागेनन् कृष्ण प्रसाद भट्टराईको भीड़लाई समन्वय गर्ने क्षमता अद्भुत थियो भन्दै राजनीतिज्ञ राजेन्द्र बिरेले एउटा घटना सम्झाउँदै भन्छन् अन्तरिम कालमा नै रानी ऐश्वर्य पशुपति जाँदै गर्दा मानिसहरूको हुलबाट कसैले ढुङ्गा हानेछ त्यसपछि के चाहियो र नेपाल आर्मीमा संलग्न श्रीमती संघ र पञ्चेहरूले यसको ठूलो विरोध जनाए घटना भएको भोलिपल्ट विरोध स्वरूप प्रधानमन्त्री क्वार्टरमा महिलाहरूको ठूलो डेलिगेसन नै आउने भएछ डेलिगेसनको बारेमा पहिले नै जानकारी भइसकेकाले किसुनजी तयारीका साथ बस्नु भएको थियो आवेशका साथ महिलाहरू भित्र छिरेका मात्र के थिए किसुनजीले आफ्नो शालीनता देखाउनुभयो तर महिलाहरू के मान्थे र हाम्री महारानीलाई ढुङ्गा हान्ने भन्दै बुर्लुक्क उफ्रिहाले किसुनजीले पनि एक सटिक अभिनयका साथ निन्यौरो मुद्रामा भन्नुभयो त्यही त मेरी महारानीलाई ढुङ्गा हान्ने यो शब्द सुनेका मात्र के थिए सबै पञ्चे महिलाहरू शान्त भए त्यसपछि किशुनजीले मौकाको फाइदा उठाउँदै भन्नुभयो हेर्नुहोस् म यो खबर सुनेर रातभरि सुत्न सकिनँ भर्खरै प्रधानमन्त्री भएकोले मलाई अझै थाहा भएकै छैन पुलिस प्रशासन कहाँबाट परिचालित हुन्छन् किशुनजीको यो कुरा सुनेर चकित परेका महिलाहरू फर्किने बेला भन्दै थिए यिनी त हामीभन्दा चर्का राजावादी रहेछन् तत्कालीन समयमा राजा बाम उग्र बाम दक्षिणपन्थी र प्रतिक्रियावादीहरूको चक्र बिउलाई सजिलै तोड्दै संक्रमणकालीन अवधिमा नयाँ संविधान बनाउन उनी दिनरात लागि परे यसपछि प्रधानमन्त्रीत्व कालमा विक्रम सम्बन्ध दुई साल कार्तिक तेइस गतेका दिन नयाँ संविधान जारी भएपछि मुलुकले एउटा नयाँ युगमा प्रवेश गर्यो नेपाल अधिराज्यको संविधान दुई हजार सडचालिसलाई कुशलतापूर्वक लागू गराउने र बहुदलीय प्रतिस्पर्धाको आधारमा संसदीय निर्वाचन गराउने महत्वपूर्ण दायित्व यिनको काँधमा आयो विक्रम सम्भ दुई हजार अडचालिस सालमा भएको नेपाली काँग्रेसको आठौं महाधिवेशनमा उनी सर्वसम्मतिबाट सभापतिमा निर्वाचित भए यसै ताका उनले नेपालमा प्रजातन्त्रको लागि विभिन्न कार्यक्रमहरूको सफलतापूर्वक सञ्चालन गर्नुको साथै आफ्नो पार्टीलाई नेपालको एक सशक्त राजनीतिक दलको रूपमा पनि स्थापित गर्न सफल भए यसै सालमा आफैले स्थापित गरेको नयाँ संविधान अन्तर्गत हुने आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर एकबाट कांग्रेस पार्टीको तर्फबाट उनी उठे संक्रमणकालताका बुद्धिमानीपूर्वक आफ्नो कार्यलाई सफलता दिलाएका कांग्रेस पार्टीका लोकप्रिय नेताको यस पटक पनि अप्रत्याशित हार भयो प्रधानमन्त्री तथा पार्टी सभापति कृष्ण प्रसाद भट्टराईको हारको कारण अन्तर्घात नै भएको धेरैले अड्कल काटे पनि उनले यस विषयलाई विवादमा ल्याउन चाहेनन् र कसैलाई पराजयको दोष पनि दिएनन् काँग्रेसका नेता तथा पूर्व मन्त्री योग प्रसाद उपाध्यय सम्झन्छन् आफैमाथि आई लाग्नेलाई पनि क्षमा दिएर अन्यायको बीस पचाइदिनुभयो किशुनजीको यो अप्रत्याशित हारले सर्वमान्य नेता गणेशमान सिंह साह्रै मर्माहत भए गिरिजा बाबुलाई पार्टीबाट कारवाही गर्न उनले चर्को दबाब दिए तर पार्टी सभापति किशुनजीले उनको कुरै सुनेनन् यस बारे आफ्नो तर्क राख्दै कृष्ण प्रसाद भट्टराईले पटक भने बीपी कोइराला जसले मलाई महामन्त्री सभामुख सभापति बनाए उनको भाइलाई म कारवाही गर्न सक्दिनँ र गिरिजा बाबुलाई कारवाही गरेर काँग्रेस फुटाएको दोषको भार म बोक्न सक्दिनँ यसै प्रसंगबारे कृष्ण प्रसाद भट्टराईका निजी सहयोगी रहेकी कविता भट्टराईले एक लेखमा लेखछिन् सो निर्णयलाई सबैले विरोध गरेपछि कृष्ण प्रसाद भट्टराईले एक कथाको सहारा लिँदै आफूमाथि भएको विरोधलाई साम्य पार्न सक्षम भए सो कथाको प्रसङ्गलाई कोटाउँदै भनिन् बीच एउटा लक्क जवान छोरा कसको भनेर झगडा परेछ अर्काको छोरा दाबी गर्न आउनेले अड्डी लिएपछि विवाद मिलेन यो विवाद खुड्किला चढ्दै राजा कहाँ पुग्यो उनले पनि न्याय दिन सकेनन् र चिरेर आधा आधा लिनु भनेछन् साँच्चीकै बाउलाई राजाको निर्णयले मर्माहत बनायो आफ्नो छोरो चिरेर ऊ आधा लासमा चित्त बुझाउन सक्दैन थियो उसले भइगो भनेर किर्ते बाउलाई छोरा जिम्मा लगाएछ कम्तीमा जोसँग भए पनि उसको जीवन रहन्छ भन्ने आशमा गणेशमाझी र पार्टीका अरू साथीहरूले अर भनेझै मैले कारवाही गरे भने काँग्रेस चिरिन्छ र लास हुन्छ लास हुन दिनुभन्दा म यसबाट अलग भइदिँदा जीवन रहन्छ भने रहस् फलोस् फूलोस् भनेर कारवाही नगर्ने निर्णय लिएको हुँ अन्तत आफ्नो हारलाई स्वीकार गर्दै उनी बाल्वटर स्थित प्रधानमन्त्री निवासबाट निस्कने निर्णय गरे पराजयलाई छिचोल्न सक्ने सामर्थ्य भएका नेता कृष्ण प्रसाद भट्टराई उत्तिकै सहजताका साथ हातमा छाता र सुराही लिएर पैदलै प्रधानमन्त्री निवासबाट बाहिर निस्के पदमा रहँदा उनले कहिल्यै निजी सम्पत्ति जोडेनन् र जोड्न प्रेरित पनि गरेनन् विक्रम सम्भ दुई हजार छप्पन्न सालको आम निर्वाचनमा नेपाली जनतासँग यिनकै नाम बेचेर काङ्ग्रेसले भोट माग्यो यस ताका भने पर्साको निर्वाचन क्षेत्र नम्बर एकबाट उठेका कृष्ण प्रसाद भट्टराईले विजय प्राप्त गरे बहुमतको आधारमा काङ्ग्रेस पार्टीको नेताको हैसियतले उनले पुनः दोस्रो पटक प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त गरे तर भित्रकै द्वन्द्व र कलहका कारण यिनलाई एक वर्ष पनि राम्ररी टेक्न दिएनन् बिना कारण प्रधानमन्त्रीको पद छोड्नु पर्यो यसपछि नेपाली कांग्रेस आन्तरिक कलमा नराम्ररी फस्दै गयो विक्रम सम्बत दुई हजार अन्ठाउन सालसम्म आइपुग्दा पार्टीले विभाजनको सामना गर्नु पर्यो तत्कालीन प्रधानमन्त्री रहेका शेर बहादुर देउपाले उनकी नेतृत्वमा नेपाली कांग्रेस प्रजातान्त्रिक नामक अर्को पार्टी गठन गरे यसबाट कृष्ण प्रसाद भट्टराई साह्रै विचलित भए पार्टी विभाजनपछि केही समय मौन भएर बस्न रुचाए तर पनि कृष्ण प्रसाद भट्टराईले दुई खेमामा विभाजित भएको नेपाली काँग्रेसलाई मिलाउन ठूलो भूमिका निभाए यस्तैमा विक्रम सम्भा दुई हजार बैसठी सालमा भएको विशाल जनआन्दोलनले नेपालको राजतन्त्रलाई अन्त्य गरायो मुलुक गणतन्त्रमा गइसकेको अवस्थामा पनि कृष्ण प्रसाद भट्टराईले राजतन्त्रको ओकालत गर्न छोडेनन् उनी तत्कालै राजालाई हटाउने पक्षमा थिएनन् गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउपा जनासँग टाढा हुन पुगेका भट्टराईलाई राजतन्त्र जरीबाट उखालेर रा फ्याँक्ने कुरा मन परेको थिएन यसरी संवैधानिक राजतन्त्रको ओकालत गरिरहेका कृष्ण प्रसाद भट्टराई सो समयमा पार्टीको मूल प्रभावबाट एकलिन पुगे यसै विषयलाई लिएर नेपाली काँग्रेसका नेता तथा राजनीतिक विश्लेषक प्रदीप गिरीले भनेका थिए किशुनजी खासमा भीडको मानसिकता हेरेर रा, आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने नेता होइनन् अलोकप्रिय हुनु परे पनि आफ्नो मूल्य मान्यतामा कायम रहने विचित्रको स्वभाव थियो किशुनजीमा अन्तत जीवनको उत्तरार्धतिर आएर पार्टीप्रति असन्तुष्ट हुँदै एकाङ्की जीवन व्यतीत गर्न थाले इतिहासकार बम बहादुर अधिकारीका अनुसार उनी सन्त स्वभावका दृढ अठोट र संकल्पका धनी व्यक्तित्व थिए इनी स्पष्ट वक्ता र सिद्धान्त निष्ठ नेताको रूपमा चिनिन्थे हरदम हसिलो रहने भट्टराईको सेन्स अफ ह्युमर उच्च रहेको थियो पदमा बस्दा व्यक्तिगत लाभमा नमुछकाले यिनलाई स्वच्छ छवि भएका नेताको रूपमा लिइन्छ यस्तै पत्रकार युवराज घिमिरेका अनुसार अन्तर्मुखी स्वभावका भट्टराईले आफ्नो जीवनका गहनतम मूल्यलाई आम वा सार्वजनिक बहसको विषय बनाएनन् तर उनको मूल्य र मर्म बुझ्नेसँग भने आफ्ना चिन्ता चाहना र लक्ष्य उनले कहिल्यै लुकाएनन् कविता भट्टराई भन्छन् सायद संस्कारकै कारणले होला किशुनजीमा पापको डर र धर्मको लोभ गरेको थियो पन्त लेख्छन् कृष्ण प्रसाद भट्टराईले आफ्नो जीवनलाई कहिले पनि पाखण्ड झुट र दोहोरो चरित्रको वर्को उडाएर आदर्शयुक्त देखाउन प्रयत्न गरेनन् उनको जीवन र आचरण पाखण्ड रहित थियो आजीवन अविवाहित रहेका भट्टराई बेला बेलामा विवाह सम्बन्धीको विषयलाई लिएर ठट्टा गरिरहन्थे र भन्थे म अविवाहित भए पनि कुमार चाहिँ होइन सन्त प्रवृत्तिका भएकाले जीवनको उत्तरार्ध कालमा पनि उनले सादा जीवनलाई अनुसरण गरिरहे उनी भन्थे यही जन्ममा सत्यलाई अनुभूत गर्न सक्नुपर्छ र यही जन्ममा ईश्वरलाई चिन्न सक्नुपर्छ छयासी वर्ष लाग्दै गर्दा उनको शरीरले साथ दिन छोडे जस्तो देखिन थाल्यो उनी अस्पतालमा भर्ना भए बिरामी भए पनि उनको ठट्टा गर्ने क्रम भने टुटेन एकपटक बिरामी भएका बेला भेट्न अस्पताल पुगेका तत्कालीन एकीकृत माओवादीका उपाध्यक्ष बाबुराम भट्टराईसँग ठट्टा गर्दै भने तपाईँ पनि भट्टराई म पनि भट्टराई तर ठूलो भट्टराई चाहिँ मै हुँ सय वर्षसम्म बाँच्न चाहना राखेका उनी अन्तत विक्रम सम्बल दुई हजार सडसठी साल फागुन बीस गते शुक्रबार राति एघार बजेर छब्बीस मिनटमा काठमाडौँको नर्विक अस्पतालबाट परलोक गए इनको पार्थिव शरीरलाई राजकीय सम्मानका साथ फागुन बाइस गते पशुपतिको आर्यघाटमा अन्त्येष्टि गरियो उनले एकपल्ट भनेका थिए इतिहासले सम्झोस् भनी ठान्नु नै निरर्थक मा हो म जस्तो मानिसलाई इतिहासमा सम्झे पनि उस्तै हो समझे पनि उस्तै हो मैले इतिहासको लोभले होइन आफ्नो आत्मिक सुखको लागि काम गरेको हुँ कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखियो पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हौस् त नमस्कार